दर्शक वृन्द, के अब भाइरल हुने पालो रुकुमको हो त? लुङ्गी लाई छो सैला पटुकी वन्दिना बनी पानी सैला मिलाउन। दर्शक वृन्द, सिमरन परियार जस्तै आवाज भएकी रुकुमकी सफ्टवेयर बहिनीलाई आयो गीत रेकर्ड गर्ने अफर। सैला झन राम्रो तिम्रो जो बना। रुकुम पश्चिम माजमिका गायक तथा सर्जक युवराज केसीले सफ्टवेयर बहिनीलाई गीत रेकर्ड गरिदिने अफर गर्नुभएको छ, साथै उहाँले गीत पनि तयार पारिसक्नु भएको छ। यस विषयमा हामी पछि भन्नेछौँ। झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक हाँसी पछाडिबाट पिठ्युमा छुरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो। तपाईँको भिडियो खिच्दा खिच्दै म पनि तपाईँको बिग फ्यान भइसकेँ, तपाईँको आवाजको होइन, र तपाईँलाई गीत रेकर्ड गर्ने अफर आउँदा कतिको खुसी हुनुहुन्छ सफ्टवेयर बहिनी? एकदमै खुसी छु। खुसी हुनुहुन्छ? हजुर। हो हजुर, एकदमै। गाउन सक्नुहुन्छ, गीत बनाइदिइसक्नु भएको छ होइन? हजुर। ल, के भन्न चाहनुहुन्छ युवराज केसीलाई? एकदमै धन्यवाद दिन चाहन्छु उहाँ सरलाई चाहिँ, जो मलाई यो अवसरहरू दिनुभयो, म एकदमै धन्यवाद दिन चाहन्छु। तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ मैं तेरे मासूम सवालों से, परेशान हूँ मैं, हो परेशान हूँ मैं। कस्तो लाग्यो साथीको आवाज? कस्तो लाग्यो? दामी छ? हजुर। रुकुम पूर्व भूमि गाउँपालिका वडा नम्बर 6 महतकी 13 वर्षकी सानी नानी सफ्टवेयर सुनार बहिनीको यो आवाज तपाईँलाई कस्तो लाग्यो त? प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। साथै रुक्मेली चेलीको सपोर्टको लागि यो भिडियोलाई सेयर गरेर धेरै माझ पुर्याइदिनुहोला। त्यसमा तपाईँहरू पनि खुसी हुनुहुन्छ कि नै? हजुर, एकदमै खुसी छु। हो र? हजुर। हो, सबै नाच्न जान्नुहुन्छ जस्तो लाग्यो। नै, म नाच्दिनँ धेरै। हो, टिक्की परेर आउनु भएको छ के मगर ड्रेसमा? आज के थियो विशेष भन्नुहोस् त सफ्टवेयर बहिनी, तपाईँको आवाजमा नारी दिवस थियो, फाइनली वक्तित्व कला पनि गरियो होइन? ल ठिक छ, ल धन्यवाद है तपाईँलाई। हस्, धन्यवाद हजुरलाई पनि।